हेलो साथीहरु, आज म नयाँ भिडियो लिएर आएको छु। आज म तपाईलाई सिकाउने छु लाइभ कसरी हाल्ने मोबाइलबाट क्रिकेट लाइभ स्ट्रिम। यो एकदमै सजिलो मेथड हो, यो सबैले युज गर्छन् र आफ्नो च्यानललाई एकदमै प्रमोट गर्न सक्दछन्। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, हजुरलाई थाहा नै छ होला ड्यु रेकर्डरलाई प्ले स्टोरबाट हटाइएको छ, तर यसको अर्को विकल्प पनि रहेको छ। हामीले यसलाई गुगलबाट डाउनलोड गर्न सक्छौँ। साथीहरू, यसलाई यो एप डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि हजुरलाई एउटा रेकर्डको बटन पाउनुहुन्छ। यहाँ त्यहाँ रेकर्डको बटनमा दाब्नुहोस् र लाइभ स्ट्रिममा दाब्नुहोस्। त्यसपछि प्लेटफर्म सोध्छ, युट्युबमै दाब्नु र आफ्नो एकाउन्टमा जानुहुन्छ र भिडियोको टाइटलमा के देख्ने, कुन कुनको म्याच भएको छ, जस्तै नेपाल भर्सेस मानम युएसए र नेपाल भर्सेस युएसएको म्याच भएको छ, म्याच हुँदै हुन गइरहेको छ, त्यो नाम लेख्नुहोस् र डिस्क्रिप्सनमा चाहिँ यो यति बजे योसँग यसरी कुन स्टेडियममा हुन्छ र क्याटेगोरीमा चाहिँ केही नलेख्नुहोस्, यो काम छैन र पब्लिक गर्नुहोस्। फेरि हजुरले मात्र देख्नुहुन्छ प्राइभेट र अनस्टेडमा। र लाइभ रिजोल्युसन कति छ, 1080p राखिदिने र यसलाई चाहिँ नर्मल लेटेन्सीमा राखिदिने, झन् भिडियो क्वालिटी इन्क्रिज हुन्छ। र थम्बनेल चाहिँ कसरी लगाउने भन्दा कभर भिडियोमा जाने सेट लाइभ कभर र त्यसबाट थम्बनेल लगाउन मिल्छ। र एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, यहाँ सेयर धेरै प्लेटफर्ममा गर्न मिल्छ, म्यासेजमा गर्न मिल्छ, फेसबुकमा गर्न मिल्छ, एकदमै हजुरलाई सुरुमा भ्यू पुऱ्याउने भनेको सेल। अब म हजुरलाई म सेटिङको देखाउँछु। सेटिङमा चाहिँ सब्सक्राइबरलाई चाहिँ नोटिफिकेसन यसरी देखाएको छ, डोनेट गरेको पैसा खल्ती एपमा या इपेमा डोनेट गरेकोलाई चाहिँ अलर्ट साउन्डबाट अडियो साउन्ड, जस्तै मैले ब्याक डक साउन्ड लगाइदिएँ, ल यो साउन्ड सुन्नुहोस् र अरू साउन्डहरू पनि लगाउन सक्नुहुन्छ। जब सब्सक्राइब गर्छन् युजरहरूले पट्याङ्ग गरेर आउँछ अनि पट्याङ्ग गर्दाखेरि यसले जस्तै रामकृष्ण ह्याज जस्ट सब्सक्राइब यु भनेर आउँछ, जन सब्सक्राइबर भन्छ ए मेरो नाम नै आउँछ भनेर। र अर्को छ डोनेसन, नो डोनेसन होइन, सब्सक्रिप्सन गोल मतलब एम अब्जेक्टिभ। अब कति चाहिएको छ, 2000 सब्सक्राइबर मलाई 1000 सब्सक्राइबर पुऱ्याउनु छ भने 1000, 2000 छ भने 2000, कति छ त्यसमै गनिन्छ। अब त्यसपछि अर्को क्याटेगोरी पनि दिन सक्नुहुन्छ अर्को मुख भएको। र अब यसपछि छ ल, अब लाइभ स्ट्रिम भइसकेको छ, स्टार्ट गऱ्यौँ हामीले, एलोए गर्छ स्टार्ट नाउ र लाइभ स्ट्रिम भइसक्यो। अब हामीले क्रिक बज खोल्छौँ, क्रिक बजलाई खोलेपछि रोटेट गर्न मिल्दैन, अहिले भिडियो बनाउँदैछु। क्रिक बजलाई खोल्ने अनि त्यसपछि नेपाल भर्सेस युएसएको म्याच हेर्ने, अहिले त छैन, म यही इन्डियाको म्याचमा दाबेको छु। म यसरी हजुरले गर्नु नेपाल र युएसएको म्याच, र यसलाई चाहिँ रोटेट गरिदिनु, स्कोर बोर्डमा जानु र मोबाइललाई रोटेट गरिदिनु, नभए यस्तै देखाउँछ, रोटेट गर्दाखेरि सटलक्क साइडमा देखाउँछ। र आजको लागि यति नै, यो भिडियोलाई सब्सक्राइब गरिदिनु, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। बाई बाई, फेरि भेटौँला अर्कोचोटि।